अब बुटवलको यो युद्ध सङ्ग्रहालय सङ्ग्रहालय त्यस्तो चीज हो, यसको चाहिँ संरचना खडा भइसकेपछि पछि पछिसम्म सङ्ग्रह गरिने ठाउँ हो। ती सङ्ग्रह गरिने वस्तुहरू यहाँ बटौलीको पुरानो बस्ती, यहाँका पुराना दाजुभाइ दिदीबहिनीहरू, सैनिक, जिल्ला प्रशासन कार्यालय, योसित जोडिएका अभिलेखालयहरू, यी सबैलाई हामी समावेश गरेर एउटा सङ्ग्रह गरेर भावी पुस्तालाई एउटा इतिहासको एउटा चाहिँ मायाको चिनो र भविष्यमा हाम्रा पुस्ताले हाम्रो अग्रजको त्यो गौरव गाथा यहाँ आएर पढ्न पाऊँ र यो चाहिँ हाम्रो समृद्धिका लागि होस्, त्यो पूजा गर्नका लागि होइन। यसबाट हामीले रिटर्न लिने, जितगढीबाट नै रिटर्न लिने हो। अब हामी त्यहाँ सरायनाथ सहितको त्यो मञ्चन गर्ने ठाउँ, त्यसपछि हाम्रा 13 थप योद्धाहरूको शालिक अब यही आउने वैशाख 7 गते नै हामी उहाँहरूको अनावरण गर्नेछौँ। यसरी जितगढी किल्ला र युद्ध सङ्ग्रहालयलाई जोड्नका लागि अब हामी अर्को एउटा नयाँ कुरा मात्रै भन्छु, मैले पुराना कुरा धेरै तपाईँहरूले सुनिसक्नु भएको छ। अर्को अहिले हाम्रो गणतन्त्र यहाँ हुनुहुन्छ, हामी अस्ति 3 घन्टा सेना बुटवल उपमहानगरपालिकाले लामो अन्तर्क्रिया गरेका छौँ र 46 करोड बराबरको बहुवर्षीय कम्तीमा माथिल्लो पुलदेखि हाम्रो तिनाऊ दानवको दोभानसम्मको एरियामा 3 खण्डे हामी तिनाऊको पानी जम्मा गरेर त्यसलाई जल पर्यटन सहित हामीले भोलि युद्धको नाटक वाटर फाउन्टेन मार्फत युद्धको नाटकको नयाँ डिपिआर कसरी गर्ने भन्ने हामीले छलफल चलाएका छौँ र सिँचाइको, सडकको, जनताको तटबन्धको, सेनाको, बुटवल उपमहानगरपालिकाका 5 इन्जिनियरको टिमको अब 1 हप्ताभित्र बैठक बस्दैछ। त्यो बैठकले सिङ्गो बुटवललाई संरक्षण गर्ने, बुटवललाई संरक्षण पनि गर्नु पर्यो, जितगढीलाई संरक्षण गर्नु पर्यो, युद्ध सङ्ग्रहालय संरक्षण गर्नु पर्यो। अहिले हाम्रो पार्टीको आदरणीय अध्यक्षले भन्नुभएको छ यो आसपासलाई व्यवस्थित गर्दा उहाँहरूको व्यवस्थापन कसरी गर्ने, यो पनि हामी छलफल गर्दैछौँ र हामीले यो बस्तीलाई सम्पदा बस्तीको रूपमा अगाडि बढाउँदैछौँ। आज मैले त्यो भिजुअल पनि यहाँ देखाउनु भनेको थिएँ, त्यो यदि भएन कि कसो भएछ। अब हामीले यसको रिपोर्ट पनि लिइसक्यौँ, यहाँ मस्जिद, बौद्ध विहार, बाघ भैरव र हाम्रा यी संस्कृतिहरूको सङ्गमको रूपमा यो सम्पदा बस्ती बन्ने गरी हाम्रो रिपोर्ट तयार भइसकेको छ। त्यो रिपोर्टका आधारमा अब यी घरहरू कस्ता बन्ने भन्ने कुरा पनि अब हामी एउटा नियमन गर्दैछौँ र हाम्रो अहिलेको राष्ट्रिय कानुन र हाम्रो कानुनको बिचको तादमत्यकता मिलाउनु पर्ने भएको हुनाले एकदमै मिसिनरी रिटेनिङ वाल राख्दाखेरि पनि हामीले हिम्मत गरेन, कानुनमा छैन, 10 मिटर हामी नक्सा पास गर्न सक्दैनौँ अहिले यो बस्तीमा र यी घरहरू अब 10 मिटरमा पर्नुहुन्छ र मैले वडा समितिलाई भनिसकेको छु अब वडा समिति र बस्तीका साथीहरू सल्लाह गर्नुहोस्। हजुरहरूले सल्लाह गर्दा असुरक्षित बस्ती भनेर सार्ने पनि अहिले व्यवस्था छ, त्यसमा तपाईँहरू सल्लाहमा आउनुभयो भने हामी त्यसको व्यवस्थापन गर्छौँ, यसको व्यवस्थापन हामी गर्छौँ र यो नक्सा पास नहुने भएपछि नक्सा पास अहिलेको कानुनले गर्न दिँदैन हामीलाई र त्यो गर्न पनि हुँदैन भन्ने छ। यो बस्ती पूर्ण रूपमा सम्पदा बस्ती बनाउने गरी तपाईँहरूले अहिले आउँदा हेर्नुभयो होला, अब हामी यहाँ कालोपत्र गर्दैनौँ, हामी सबै टायलका बाटाहरू बनाउँछौँ, हामी यहाँ ठुला गाडी साना गाडी कोही प्रवेश गर्दैनौँ, भविष्यमा हामी यसको डिजाइन गरिसकेका छौँ। यहाँ प्रवेश गर्ने बित्तिकै एउटा पार्किङ एरिया माथि राख्ने गरी हाम्रो डिजाइन भएको छ, पार्किङ एरियामा यहाँका घरवालाहरूले पनि त्यहीँ राख्नुहुन्छ अनि यहाँ फुटपाथमा आउने हो, फुटपाथले क्याफे टी क्याफे कफी क्याफेहरू राख्ने हो, यसरी यो बस्तीको डिजाइन गरिएको छ र यसको सुरक्षाका लागि अहिले मैले भने यता मात्रै भएन हामी पारी 6 र 5 डिल पनि हामी रिटेनिङ वाल गर्ने गरी डिजाइन गरेका छौँ। हाम्रो गणपति यहाँ हुनुहुन्छ, हाम्रो आर्मीको इन्जिनियर साहबले त्यसको डिजाइन गरिसक्नुभयो, वारी हामीले डिजाइन गरिसकेका छौँ। अब हाम्रो डिजाइन भइसकेपछि एकचोटि फेरि हजुरहरूलाई हामी राख्छौँ, हामी यस्तो डिजाइन गरेर अब अगाडि बढ्दैछौँ भनेर। जितगढीको त हामीले हेरिसकेका छौँ, युद्ध सङ्ग्रहालय हामीले यहाँ हेऱ्यौँ, अब यसपछि हामी
यही वर्ष नै बहुवर्षीय डीपीआर तयार गरेर 46 करोडको काम हामी यही गर्दै छौ। यो किन गर्दै छौ भन्दाखेरि यो हामी 10 वर्षमा यो पैसा फिर्ता ल्याउँछौ भन्या छौ। फेरि टिकटिङ गरेर बाहिरका मान्छेलाई पटौलीमा होइल्याएर त्यो पैसा मार्फत हामी इन्कम गर्छौँ भन्ने हाम्रो प्लानिङ छ। यसरी यी धेरै धेरै कुराहरूसँग जोडेर मैले अस्ति स्थापना हाम्रो स्थापना दिवसको दिन धेरै कुरा मैले राखेको छु। कर्मश नागरिकको करको भार घटाउने, आएका यस्ता गन्तव्यहरूलाई व्यवस्थित गर्ने र त्यो आयबाट चाहिँ कर्मश कटौती गरेर अगाडि बढ्ने। अब हाम्रो जितगढीको शिर तिनाउ दानव करिडोरको शिर बन्नेछ। त्यसपछि हामी त्यहाँ वाटर फाउन्टेन गर्नका लागि हामी यहाँबाट अगाडि बढ्दैछौँ र त्यहाँ युद्धको नाटक हामी साँझै हेर्न सक्छौँ। सराय नाच हेर्ने कुरा एउटा हुन्छ, अर्को पानीको फोहरा मार्फत त्यो हेर्नका निम्ति हिजो नै विज्ञ साथीहरूसित आइसक्नु भएको छ। गणपति हिजो आउनु भएको थियो, उहाँसित कुरा भइसकेको छ। यसरी अब मैले बुटवल उपमहानगरपालिकाले एउटा घोषणा गरेका छ, मैले अलिकति हाँसोको रूपमा पनि यहाँका बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई अस्ति नै मैले भनेको थिएँ, यो वारी बटौली हाम्रो आमा सहर हो। बुटवल, सैना मैना, तिलोत्तमा, देवदहहरू उपसहर हुन् र बुटवल आमा सहर हो, समग्र बुटवल। र यो आमा सहर सृष्टि गर्ने बटौलीलाई अब पछाडि पर्यो भनेर खस्यौली जाने साथीहरूलाई अब बटौली जाउँ जाउँ लाग्ने बनाउने र खस्यौली पछि बृहत् बुटवल बनिसकेपछि साउरो लाग्यो भनेर काठमाडौँ जाने साथीहरूलाई फेरि बृहत् बटौलमा फर्काउने गरी बुटवल उपमहानगरपालिका र हामी बुटवलवासीहरूले यस्तो गर्दैछौँ, तपाईँहरूलाई आह्वान छ भनेर मैले भनेको थिएँ। त्यो कुराको छनक बुटवलले दिन सुरु गरेको अहिले आभास चाहिँ म आफैलाई पनि भएको छ। माथिको गणेश मन्दिरबाट हिँड्दा नि सररर टायलको बाटो, यता जितगढी त उकालो लाग्दा नि सररर टायलको बाटो, अनि यहाँका दाजुभाइ दिदीबहिनीहरू पनि सरसफाइमा अग्रसरता हुँदै जानुभएको छ र आफ्ना यस्ता प्राचीन हाम्रा आफ्ना पुरातात्विक हाम्रा गौरव बोकेको ठाउँको हामी मान्छे हौ भन्ने कुराको गर्व गरिरहनु भएको छ। यो तपाईँहरूको गर्व, तपाईँहरूको अनुभूति र तपाईँहरूको आयोजनाप्रतिको स्वामित्व भावले हामीलाई त्यहाँ नजिक पुर्याइहाल्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसो भएर यहाँको निर्माण कार्यमा लाग्नु, निर्माण व्यवसायीलाई ठिक समयमा गुणस्तरीय कामका निम्ति सहयोग गर्नुहोला र कुनै विषय यहाँ हाम्रो प्राविधिक इन्जिनियरले हेर्नुहुनेछ। अहिले हाम्रो समस्या भनेको गुणस्तरीय काम र समयमा काम नहुने समस्या हो। त्यो समस्याको अन्त्य कसले गर्ने भन्दाखेरि तपाईँ हामी सबैले गर्ने हो। हामी अनावश्यक झन्झट दिनका लागि होइन, आफ्नो स्मारक, आफ्नो पहिचान बोकेको यो भवन राम्रो होस् भन्नका लागि सकारात्मक सोचबाट सबैले जसले जहाँबाट चेक गर्न सक्छ त्यो सहयोग गर्नुहोला। मैले सकेसम्म रातिको समयमा यहाँको सामान बोक्नुहोला भनेर निर्माण व्यवसायलाई भनेको छु। सकेसम्म रातिको समय प्रयोग गरिदिनु होला, बरु लाइटिङको व्यवस्था गर्नुहोला, अनि हाम्रा यहाँका बाटाहरूमा गाडी राखिदिने, मोटरसाइकल तिर्सिएर राखिदिने, 10 चोटि हर्न लाएर यहाँको सामान बोक्नु पर्ने, अनि काम ढिलाइ हुने, यी सबै कामको स्वयंसेवकीय सेवा यहाँका टोल संस्था, वडा समिति, यहाँका भद्र भदाजमी, विभिन्न सङ्घ संस्थाका अगुवा साथीहरूले त्यसको व्यवस्थापन गरेर अगाडि बढ्नु होला र यो एकदम समयमा फेरि उद्घाटन हुनेछ। र अहिले हाम्रो माननीय अर्थमन्त्रीज्यूले हामीलाई, हाम्रो गणपति यहाँ हुनुहुन्छ, आर्मी मार्फत अर्को 46 करोडको डिपिआर लिएर आओ छिट्टो भनेको हुनाले हामी 15 दिनभित्र त्यो तयारी गर्दैछौँ र त्यसको अख्तियारी आर्मी मार्फत आउनेछ। आर्मी मार्फत अख्तियारी आएपछि फेरि हाम्रो बहुवर्षीय अहिले भनेको बहुवर्षीय यो सबै बुटवलको बस्तीलाई, पारीको बस्तीलाई संरक्षण गरेर तिनाउको पानीलाई 3 खण्डे बनाएर हामीले अहिले त्यो सोचेका छौँ। त्योभन्दा अझ राम्रो के हुन सक्ला भन्ने कुरा हाम्रा 5 जना इन्जिनियरहरू बसेर एउटा प्लान बनाउनुहुन्छ। त्यो प्लान भइसकेपछि हामी अगाडि बढ्नेछौँ र त्यसलाई र यसलाई जोड्नका निम्ति खोलाको तिरैतिर यहाँसम्म हामी पुलबाट जोड्ने गरी सोचेका छौँ। जितगढी बसेको मान्छे युद्ध सङ्ग्रहालय भएर मणिबुद्ध सेन उद्यान हुँदै नुवाकोट गढी भएर उचाइ फर्कने गरी
यसको चाहिँ पर्यटन साइकल यसबाट जोड्ने गरी हाम्रा डिजाइन भएका छन् र त्यो समेत हामी 46 करोड भित्र पार्दैछौँ। यहाँबाट जति हाम्रो सिँढी बनेको छ त्यो सिँढीलाई हामी उहाँसम्म पुर्याउने मणिमगरसेन उद्यानबाट र यसलाई जोड्ने यो अलि साउरो गल्ली भएको हुनाले झोलुङ्गे पुल बनाएर लाने कि माथि पुलबाट जाने बनाउने कि इन्जिनियरहरूलाई के राम्रो हुन्छ तपाईँहरूले राम्रोसित हेर्नुहोस् भनिएको छ। यसमा नि हजुरहरूको सुझाव सल्लाह हाम्रो प्राविधिक शाखामा आओस्। आज म अत्यन्त खुसी छु बुटोलको सबै प्रतिनिधिमूलक अग्रजहरू यहाँ हुनुहुन्छ अझै पनि राम्रो गर्नका लागि हजुरहरूका सुझाव सल्लाह प्राप्त गरेर हामीहरू अगाडि बढ्नेछौँ। अब बुटोल अबको भावी पुस्तालाई यो युगका अब हामी नयाँ युगमा प्रवेश गर्दैछौँ यो युगको कार्यभार बोकेका तपाईँ हामीले हामी पछाडिको सन्ततिलाई राम्रो उपहार दिन सक्ने र गौरव गर्ने बुटोल बन्दैछ। यसका लागि म हजुरहरूलाई बधाई दिन चाहन्छु किनभने हजुरहरूको यो सहभागिताबाट मात्रै यो सम्भव भएको। यसरी बुटोलको गाथालाई उजागर गर्ने गरी कि हाम्रा संरचनाहरू र अब हाम्रा कामहरूले योगदान पुर्याउने छन्। हामी नेपालीहरूको गौरव जितगढी किल्ला जो कहीँ पनि कसैले पनि हराउन नसकेको अङ्ग्रेजलाई बुटोल उपमहानगरपालिकाको वार्ड नम्बर 1 रहेको जुन जितगढी किल्ला छ त्यहाँबाट हामी हराउन सफल भएका थियौँ र त्यसलाई भावी पुस्ताहरूले सन्ततिहरूले समेत के हो त जितगढी किल्ला भन्ने विषयको बारेमा पनि थाहा पाउनुपर्छ र हामीहरू यद्यपि हामीलाई समेत धेरैलाई जितगढी किल्लाको महत्त्वको बारेमा धेरैलाई थाहा नभएको अवस्था पनि छ। त्यो भएको कारणले गर्दा हिजो जितगढी किल्ला जो अङ्ग्रेजसँगको लडाइँ थियो त्यो लडाइँमा विजय हासिल गर्नका निम्ति हाम्रा पूर्वज वीर शहीदहरू हुनुहुन्छ त्यो लडाइँमा सादा प्राप्त गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सम्मानमा समेत हामीले यो सबै पिक्चर आउने किसिमले हामीसँग जति छ इतिहासमा हामी सर्वे गर्दै जाँदाखेरि जे जे भेटाइएको छ त्यसलाई हामी समावेश गर्दै गरेर यो जितगढी किल्लाको रूपमा जुन बटौली सङ्ग्रहालय बनाउनुपर्छ भन्ने हिसाबले हामी नगरसभाबाट हामी निर्णय गऱ्यौँ। त्यसको फलस्वरूप आज हामी यो जितगढी किल्ला बटौली सङ्ग्रहालयलाई हामी व्यवस्थापन गर्न खोजेका छौँ। यसको शिलान्यास गरिसके पश्चात हाम्रो जुन योजना छ योजना अहिले जोनमा पनि प्रस्तुत भइराखेको छ त्यसमा सबै साथीहरूले दिएको सुझाव सल्लाहलाई समेत हामी समेट्ने गरी त्यो प्रयास गरेको कुरा मैले साथीहरूलाई अनुरोध गर्न चाहन्छु। पुरानो बटौली बजार वार्ड नम्बर 1 र 2 उसेरो फेरोलाई प्रमुखज्यूले भन्नुभएकै गरी हामीले यसलाई अब कतै लटपायल कतै ढुङ्गा छाप्ने काम सुरु भइसकेको छ। यसमा हामीलाई अहिले 70 लाखको टेन्डर गएको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। बुटोलको नदी किनारदेखि यो सम्पदा बस्तीमा 30 मिटरको प्रावधान लागू गरी घर नक्सा पास नहुने नेपाल सरकारको निर्णय थियो। यसमा बटौली संरक्षण सम्वर्धन समितिका अध्यक्ष रविन्द्र गोपाललाको सचिव रमेश नेपाल म उपाध्यक्ष समेतको टोलीले काठमाडौँ गएर हामीले विभिन्न मन्त्रालयमा डेलिगेसन गयौँ र यसलाई कम गर्नुपर्छ। यो बुटोलको इतिहास भनेको 500 वर्षभन्दा बढीको इतिहास हो यसको बस्तीको इतिहास यस्तो छ भने हामीले सारा ब्रिफिङ गरिसकेको थियौँ उहाँहरूले एउटा निर्णय गरेर ल्याउनुहोस् भन्ने कुरा हामीलाई 2070 साल पछाडि हामीलाई अनुरोध भएको थियो। त्यो अनुरोध नगरपालिकामा हामीले प्रस्ताव गऱ्यौँ तर त्यहाँबाट कुनै निर्णय निस्किन सकेको थिएन। हामी निर्वाचित भइसकेपछि अहिले सम्पदा बस्तीको हकमा यो नियम लागू हुने छैन भन्ने खालको निर्णय त गऱ्यौँ तर अहिले निर्सकटै भन्नुभयो। अब हामी यो विभिन्न बाधा व्यवधानका कारण र विज्ञ समूहहरूको सुझावमा यो गर्नै हुँदैन यो 30 मिटर कामै गर्नुपर्छ भनिरहनु भएको छ। त्यसको बावजुद अहिले हामीले तिनौ नदीको किनारबाट सम्पदा बस्तीको हकमा 10 मिटर छोडेर नक्सा पास गर्न सफल भएका छौँ। यो यहाँ सम्पूर्ण जानकारी दिन चाहन्छु। अब पानी बुटोलको नक्सा पास तिनौ नदीको किनारबाट 10 मिटर छोडेर हुनेछ र यसरी अब यो ठाउँमा एउटा यहाँका साथीहरूलाई विभिन्न समयमा भनिरहेका कुराहरू हामीले बुटोललाई अब पारी बुटोललाई रात्रिकालीन बजारको रूपमा समेत विकास गर्नुपर्छ
भन्नुदा यहाँ साथीहरूलाई यो अनौठो लाग्न लागिरहेको थियो र हामीले तिनको किनारमा बजार व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा गर्दा अनौठो लागिरहेको थियो। आज एउटा गणेश देव पाण्डे जसले चियावालाको पसल सुरुवात गरेर यो कुराको मेसेज दिइसक्नु भएको छ र सुरुवात गरिसक्नु भएको छ। अहिले चिया पसल हाम्रो निम्चोकमा छ, त्यहाँ 40 रुपियाँदेखि 80 रुपियाँ 800 रुपियाँसम्मको चिया बिक्री हुने गर्छ। यहाँका मानिसहरूले अब परम्परागत शैलीमा आफ्नो खानाको व्यवसाय गर्नुहोस् हामी अनुरोध गर्न चाहन्छौँ, छलफलमा सहभागी हौँ। र यो बुटोल विकासका लागि अब हामीले देखेको भिजनहरू या हाम्रो टिमले देखेको भिजनहरू अब आउने टिमले पनि त्यसलाई निरन्तरता दिन बाध्य हुनुहुनेछ, त्यो सबैले अग्रत गर्नुहुन्छ र बुटोलवासीले लिनुहुँदैछ। यसरी समग्र बुटोलको विकासका लागि यो युद्ध सङ्ग्रहालयले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने यसै गरी हामीलाई केबुल कार यहाँबाट सुरुवात भएको छ। अब बिस्तारै बुटोल जाग्दैछ, अब बिस्तारै बुटोल विकासतर्फ उन्मुख हुनेछ र यसले गर्दा यहाँका समग्र मानिसहरूको आय स्रोतमा वृद्धि हुनेछ। यो सङ्ग्रहालय निर्माण भइरहँदाखेरि मैले एउटा विषय उठाउनु पर्दछ भन्ने लाग्दछ। भुटोल उपमहानगरपालिका पालिकाका प्रमुख लोकप्रिय नेता हाम्रो बिचमा हुनुहुन्छ। भुटोल आफैमा महत्त्वपूर्ण स्थल हो र यो जुन सङ्ग्रहालय हामीले जुन ठाउँमा बनाउन खोज्दैछौँ खोजिरहेका छौँ यो सङ्ग्रहालयको दक्षिणपट्टि श्री तिन महारानीको जग्गा छ। श्री तिन महारानीको जग्गा र यो सङ्ग्रहालयको बिचमा एउटा बिल्डिङ छ। यो बिल्डिङलाई उचित मुआवजा दिएर यो बिल्डिङ पनि यो सङ्ग्रहालय अन्तर्गत राख्नुपर्दछ, राख्दाखेरि निकै उपयुक्त हुन्छ भन्ने लाग्दछ। यो खोला यो सङ्ग्रहालयको पूर्वपट्टि पनि सामान्य बस्ती छ जहाँ कि त्यस पछाडि तिनाउ नदी छ। यसलाई समेत समयमा पछि हामी सक्दैनौँ, धेरै समस्याहरू हुन सक्दछन्। अहिले नै यसको सुरुवात गरेर उचित मुआवजा दिएर यो चाहिँ तपाईँको घर जो जस्तो पर्छ उहाँहरूलाई उचित मुआवजा सहित यो चाहिँ सरकारले लिँदाखेरि यो सङ्ग्रहालयको थप महत्त्व बढ्छ र यो खोलासँग जोडिन्छ। त्यो खोलाको पनि त्यही खाले किनाउ खोलाको पनि त्यही खालले विकास अगाडि बढिरहेको अवस्थामा यो सङ्ग्रहालयको यो काम गर्दाखेरि हामीले यसको अझै राम्रो प्रभावकारी पर्यटकहरू आउनका निम्ति थप व्यवस्थित गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। र यसका निम्ति राजनीतिक दलको तर्फबाट हामीले के गर्नुपर्दछ, के भूमिका निर्वाह गर्नुपर्दछ हामी निश्चित रूपमा गर्दैछौँ। त्यो मैले चाहिँ यो विषयमा यो एरियाका विषयमा श्री तिन महारानीको जग्गामा जुन समस्या देखा पर्यो त्यस पछाडि यसको अध्ययन गर्दाखेरि त्यति धेरै फर्किएको विषय हो, यसमा चाहिँ निश्चित रूपमा व्यवस्थापन पनि अलिक ध्यान दिनुभएको छ भन्ने हामीलाई लागेको छ। यस्ता समयमा ध्यान दिएर यसको अझै महत्त्व बढाउनका निम्ति यसलाई अझै प्रभावकारी बनाउनका निम्ति थप प्रभावकारी भूमिका नगरपालिकाले खेल्नेछ। बटौली सङ्ग्रहालय बन्दै गर्दा नेपाली सेनाको सङ्ग्रहालय बन्दैछ, नेपाली सेनाका बारेमा अध्ययन गर्ने विषय पनि बन्दैछ र बटौलीका बारेमा पनि यो एउटा इतिहास चाहिँ बन्दैछ। वास्तवमा कालान्तरमा 100 वर्षपछि 1000 वर्षपछि पनि अब बटौलीको इतिहास मेटिँदैन, यसले नयाँ रूप धारण गरेको छ, यसले नवीकृत रूपमा आफ्नो इतिहासलाई चाहिँ सिर्जना गरेको छ। यो ऐतिहासिक काम भएको छ, यो ऐतिहासिक कामका लागि धन्यवाद दिन चाहन्छु। आज धेरै राजनीति कुरा गर्ने बेला पनि छैन, म त्यो गर्न पनि चाहन्न, यस्तो पुण्य कार्यमा आएर अनि राजनीतिक बहस गर्ने राजनीतिक कुरा उठाउन म चाहन्न, यो पुण्य कार्यको सफलताका लागि शुभकामना दिन चाहन्छु। समयमा काम गर्न सक्यो र बुझाउन सक्यो अनि उद्घाटनमा गरेर देखाइयो भन्ने एउटा गर्व रहन्छ। तर पनि यो 24 महिना जुन समय दिएको छ हाम्रो लागि यो पर्याप्त समय छ। गुणस्तरका कुरा, प्रविधिका कुरा, कोभिड विरुद्धका सुरक्षाका मापदण्डका कुराहरू, सम्पूर्ण कुराहरू पालना गरेर तोकिएको समयमा सुकृत नाथ नक्सामा हामी समयभन्दा अगावै कार्य सम्पन्न गर्न प्रतिबद्ध व्यक्त गर्न चाहन्छौँ। अब यो निर्माण कार्य यो शिवशक्ति कन्स्ट्रक्सन कम्पनी प्रालीको मात्र होइन, सम्पूर्ण बुटोलवासीको हो, सम्पूर्ण एक नम्बर वडावासीको हो। यहाँको साथ सहयोग बाटोघाटोको अलिकति साँग्रो छ, निर्माण सामग्री ढुवानी गर्नलाई
अलिकति पब्लिक बस्तीहरु पनि सँगै जोडिएको छ त्यसकारणले मानवीय सुरक्षाहरु यी सम्पूर्ण हामी पालना गर्छौं र हजुरहरुको साथ सहयोग रह्यो भने अझ छिटो यो समय भन्दा अगावै सम्पन्न गर्न सक्छौं त्यसको लागि हजुरहरु सबको अपेक्षा सहयोगको अपेक्षा गर्दछु धन्यवाद